हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आज चाहिँ हामी इलेक्ट्रिक सर्किटको पार्ट 3 व्हिटस्टोन ब्रिजको बारेमा चाहिँ आज हामी पढ्नेछौँ र यसको बारेमा चाहिँ एकदम डिटेलमा चाहिँ पढ्नेछौँ है त। ओके, अब चाहिँ हामीले चाहिँ स्टार्ट गर्नेछौँ र हजुरहरूले चाहिँ यो चाहिँ हाम्रो फिगर भनेको चाहिँ व्हिटस्टोन ब्रिजको चाहिँ फिगर छ। हामीले यसरी पनि डिनोट गर्न, यसरी पनि बनाउन सक्छौँ, यसरी पनि बनाउन सक्छौँ है। यही फिगर नै यो हो। यहाँ अलिकति यसको स्ट्रक्चर चेन्ज गरेको छु, यसको अलिकति स्ट्रक्चर मात्रै फरक छ, नभए यिनीहरूभित्रको कहानी रहस्य भनेको चाहिँ एउटै हो हैन। हामीलाई कति ठाउँमा चाहिँ न्युमेरिकल यो केसमा पनि सोध्ने हुँदाखेरि चाहिँ मैले चाहिँ यो पनि र यो पनि दुवै चाहिँ देखाएको छु। हामीले पढ्दाखेरि व्हिटस्टोन ब्रिज भनेर यो पढिरहेको छु, फेरि न्युमेरिकलमा यो दिने बित्तिकै हामी चाहिँ कति ठाउँ कन्फ्युज भइदिन्छौँ क्या, के दियो भन्ने खालको पनि हैन। सो यो दुईटैको चाहिँ एउटै लोजिक लाग्ने छ यो दुईटै कन्सेप्टमा हैन। सो यसलाई पनि व्हिटस्टोन ब्रिजै मान्छौँ, यसलाई पनि एउटा सर्टेन सेलसँग कनेक्ट गराउँछौँ भने। र हामी चाहिँ आज चाहिँ बेस चाहिँ यसमै बेस भएर चाहिँ हामी आज सम्पूर्ण डिल गर्नेछौँ आज चाहिँ व्हिटस्टोन ब्रिजको बारेमा चाहिँ। र ओके, अब चाहिँ मैले सुरु गरेँ र व्हिटस्टोन ब्रिज चाहिँ म यही फिगरबाट हजुरहरूलाई क्लियर गर्छु। सो ओके, यसमा पनि म हजुरहरूलाई भन्छु है त। र व्हिटस्टोन ब्रिज भनेको चाहिँ अब के हो भनेर चाहिँ अलिकति थ्योरिटिकल्ली नै भने, व्हिटस्टोन ब्रिज भनेको चाहिँ यसमा चाहिँ मैले यहाँ लेखेँ, सायद देखिन्छ होला। सो ओके, व्हिटस्टोन ब्रिजमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चारवटा रेसिस्टेन्सहरू चाहिँ छ, चारवटा रेसिस्टर छ, एउटा दुईटा तिनवटा चारवटा हैन। यो रेसिस्टरको साइन हो। यहाँ पनि एउटा दुईटा तिनवटा चारवटा, यो चाहिँ ग्याल्भानोमिटरको हो क्या। हामीले जुन चाहिँ ग्याल्भानोमिटरमा सर्टेन रेसिस्टेन्स त हुन्छ। सो यसलाई हामीले चाहिँ यहाँनिर न्युमेरिकल दिँदाखेरि यसमा चाहिँ रेसिस्टेन्स चाहिँ दिन्छ क्या। जस्तै भएर मैले चाहिँ यसलाई पनि रेसिस्टेन्सै बनाएको छु। हामीले यसलाई यसो गरेर ग्याल्भानोमिटरै डिनोट गर्न पनि सक्छौँ हैन। र चारवटा रेसिस्टेन्स दिएको हुन्छ, यो चारवटा रेसिस्टेन्स यहाँनिर छ हैन। र यो चारवटा मध्ये चाहिँ व्हिटस्टोन ब्रिजमा चारवटा हुन्छ र चारवटा मध्ये चाहिँ हाम्रो थ्रीवटा चाहिँ नोन हुन्छ भने यिनीहरू यो चारवटाको रेसिस्टेन्सको चाहिँ हामीलाई या तिनवटाको रेसिस्टेन्स चाहिँ हामीलाई दिएको हुन्छ, थाहा हुन्छ हैन। र एउटाको चाहिँ हामीलाई अननोन हुन्छ भनेको मतलब हामीले के बुझ्नु पर्यो भन्दाखेरि व्हिटस्टोन ब्रिज चाहिँ केको लागि युज हुँदो रहेछ भन्दाखेरि चाहिँ अननोन रेसिस्टेन्स कुनै पनि एउटा वायरको या कुनै पनि कन्डक्टरको चाहिँ हामीले त्यसको रेसिस्टेन्स चाहिँ मेजर गर्नको लागि चाहिँ हामीले व्हिटस्टोन ब्रिजको चाहिँ युज गर्छौँ हैन, एप्लिकेसन भनेको चाहिँ। र व्हिटस्टोन ब्रिजमा चाहिँ बेस्ड भएर डिफ्रेन्ट अरू डिभाइसहरू पनि छ, जस्तो पिओ बक्सहरू भयो, मिटर ब्रिजहरू पनि हुन्छ। त्यसको बारेमा पनि हामी बिस्तारै पढ्ने नै छौँ आगामी भिडियोहरूमा चाहिँ हैन। र सो ओके, अब चाहिँ व्हिटस्टोन ब्रिजमा चाहिँ अब के हुन्छ त्यसको बारेमा चाहिँ कुरा गरौँ है त। सो मैले यो चाहिँ मेटाएँ, यहाँ थोरै म लेख्छु। र व्हिटस्टोन ब्रिजमा चाहिँ के कन्डिसन हुन्छ भन्दाखेरि चाहिँ व्हिटस्टोन ब्रिज चाहिँ कुन प्रिन्सिपलमा चाहिँ बेस्ड भएर चाहिँ काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ इन ब्यालेन्स कन्डिसन, यो ब्रिजको चाहिँ ब्यालेन्स कन्डिसन भन्छौँ हैन। इन ब्यालेन्स कन्डिसन यसको यो जुन चाहिँ यहाँ हेरेर यहाँको कुरा गर्दा पनि भयो, यहाँ चाहिँ अब मैले करेन्टहरू देखाएको छुइनँ। सो त्यो हुँदाखेरि चाहिँ मैले यही नै कुरा गर्छु हैन। सो यहाँनिर चाहिँ हाम्रो व्हिटस्टोन ब्रिज चाहिँ यदि ब्यालेन्स कन्डिसनमा हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ P/Q इज इक्वल टु हाम्रो के हुन्छ भन्दाखेरि X/R हुन्छ। यो प्रिन्सिपलमा चाहिँ हामी यो व्हिटस्टोन ब्रिजले चाहिँ वर्क गर्छ हैन। भनेको इन ब्यालेन्स कन्डिसन के हुन्छ त P/Q यो र यसको रेसियो र यसको रेसियो चाहिँ के हुन्छ त इक्वल हुन्छ भनेर चाहिँ बेस्टमा चाहिँ यसले वर्क गर्छ। र अब यो कुन कन्डिसनमा हुन्छ यो चाहिँ इक्वल भन्दाखेरि ब्यालेन्स कन्डिसन चाहिँ कस्तो अवस्थामा चाहिँ हुन्छ, व्हिटस्टोन ब्रिजको यहाँ फिगर हेरिरहेको छौँ। अब कुन अवस्थामा चाहिँ यो ब्यालेन्स कन्डिसन मानिन्छ त व्हिटस्टोन ब्रिजमा भन्दाखेरि चाहिँ यो र यो रेसियो भयो, रेसियो इक्वल हुनु पर्यो एउटा कुरा। र अर्को कुरा चाहिँ के हुनु पर्यो भन्दा चाहिँ यो जुन चाहिँ यो ग्याल्भानोमिटर छ, यो ग्याल्भानोमिटरबाट चाहिँ करेन्ट चाहिँ फ्लो हुनु भएन, करेन्ट पास हुनु भएन यहाँबाट। भन्नुको मतलब जुन चाहिँ आइजी करेन्ट छ यो चाहिँ के हुनु पर्यो त जिरो हुनु पर्यो। आइजी करेन्ट यहाँ हेरिराख्नु भएको छ। सो आइजी करेन्ट चाहिँ हाम्रो के हुनु पर्यो त जिरो हुनु पर्यो भनेको मतलब ग्याल्भानोमिटरबाट चाहिँ करेन्ट जानु भएन इन ब्यालेन्स कन्डिसन। त्यो अवस्थामा मात्रै हाम्रो यो फेरि यो प्रिन्सिपल लाग्छ क्या।
हैन। त्यो अवस्था मात्रै भन्नुको मतलब आइजी 0 हुनुको मतलब भनेको यहाँको पोटेन्सियल, यहाँको सर्टेन पोटेन्सियल छ V1 पोटेन्सियल छ भने यहाँ पनि V1 नै पोटेन्सियल हुनु पर्यो के। भन्नुको मतलब यो दुईटैको पोटेन्सियल चाहिँ के हुनु पर्यो त भन्दाखेरि यो B पोइन्ट र D पोइन्टमा चाहिँ हाम्रो पोटेन्सियल 0 हुनु पर्यो हैन। त्यो अब 0 कसरी भयो भन्दाखेरि चाहिँ आइजी करेन्ट 0 हुन्छ र पोटेन्सियल बराबरी हुन्छ भन्नु, र पोटेन्सियल बराबर भयो भने आइजी करेन्ट 0 हुन्छ भन्नु एउटै कुरा हो क्या। आइजी 0 हुने बित्तिकै हाम्रो पोटेन्सियल चाहिँ इक्वल हुन्छ, V1 = V2 हुन्छ। यो नोडमा B पोइन्टमा र C पोइन्टको B को पोटेन्सियल र D को पोटेन्सियल चाहिँ के हुन्छ त इक्वल हुन्छ। यो B र यो D को पोटेन्सियल इक्वल हुन्छ हैन। र पोटेन्सियल इक्वल हुने बित्तिकै त हाम्रो करेन्ट फ्लो नै हुँदैन। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ आइजी चाहिँ हाम्रो यदि 0 भयो भने त्यो अवस्थामा मात्रै हाम्रो चाहिँ के हुन्छ त यो ब्यालेन्स कन्डिसन हुन्छ व्हिटस्टोन ब्रिज, र ब्यालेन्स कन्डिसनमा मात्रै हाम्रो यो रेसियो चाहिँ हामीले चाहिँ युज गर्न सक्छौँ हैन। अब ब्यालेन्स कन्डिसन भयो भने यहाँबाट करेन्ट 0 फ्लो भइरहेछ भने यसलाई हामीले हटाउन सक्छौँ क्या, यसलाई रिमुभ गर्न सक्छौँ। भनेको मतलब अब यसलाई हामीले हटाउन सक्छौँ, यसलाई हामीले हटाउन सक्छौँ हैन, त्यहाँ 0 हुने बित्तिकै। अब यो भनेको के भयो भन्दाखेरि ओके म यहाँ देखिन्छ होला सायद है। ओके आई विल चेक। मैले यहाँनिर बनाएँ त। अब यसलाई नै के गर्न सक्यो भन्दाखेरि यो रेसिस्टेन्स भयो, यस्तो पनि त लेख्न सक्यो नि हैन र। यो बिचमा के पनि छैन भने यो त सिरिजमा भयो नि त, शून्य गइरहेछ, यहाँ चाहिँ एउटा नोड आयो, यताबाट गइरहेछ यताबाट आइरहेछ भनेपछि यहाँनिर सम्म चाहिँ यो सिरिजमा जान्छ यसरी। फेरि यहाँदेखि योदेखि फेरि यहाँ हेर्छौँ भने यहाँ सिरिजमा छ भने कसरी लेख्न सक्छौँ। अब यो र फेरि यिनीहरू चाहिँ प्यारललमा छ। अब यो दुईटा चाहिँ के भयो त भन्दाखेरि चाहिँ यिनीहरू के भयो त प्यारललमा छन् भनेको। ओके म यसलाई रब गरेर चाहिँ भन्छु है त। सो ओके यहाँबाट करेन्ट फ्लो भएन भनेपछि यसलाई हामीले रिमुभ गरिदिउँ भने, यसलाई रिमुभ गरिदिउँ भने यो के भयो त, यसलाई P मानौँ, यसलाई Q मानौँ, यसलाई X मानौँ, यसलाई के मानौँ त R मानौँ भनेपछि हामीले चाहिँ यसरी प्यारलल कन्डिसनमा आउँछ यिनीहरू हैन। र प्यारलल कन्डिसनमा आउँछ अनि चाहिँ यो चाहिँ हामीले अब सल्भ इजिली गर्न सक्छौँ क्या हैन। अब चाहिँ यसको र यसको रेसियो सेम हुन्छ हैन। सो अब यसलाई नै यसको यो अब रेसियो यो छ नि जुन चाहिँ P/Q = X/R हैन। P/Q = X/R चाहिँ अब हामीले यहाँबाट यही सर्किट हुँदा हुँदै पनि, यो सर्किट हुँदा हुँदै पनि हामीले चाहिँ प्रुभ गर्न सक्छौँ, यो सर्किट हुँदा हुँदै पनि हामीले चाहिँ प्रुभ गर्न सक्छौँ है त। अब चाहिँ हामी चाहिँ यो इक्वेसन कसरी आयो हैन, ब्यालेन्स कन्डिसन हुँदाखेरि यो कसरी रेसियो भयो त्यसको बारेमा डिल गर्छौँ है त। सो ओके मैले यहाँ पोटेन्सियल 0 देखाइरहेको छु, आइजी करेन्ट 0 हुन्छ यो ब्यालेन्स कन्डिसनमा। र यदि इफ यो ब्यालेन्स कन्डिसनमा छ भने यो रेसियो हामी निकाल्न सक्छौँ। यो जस्तो P/Q = X/R हामी यहाँबाट चाहिँ ड्र्याग गर्न सक्छौँ। अब कसरी गर्छौँ भन्दाखेरि यहाँनिर दुईटा लुप छ नि त, हामीले किर्चफ्स भोल्टेज ल भनेर पढिसकेका छौँ। त्यहाँनिर लुपको कन्सेप्टमा हामीले त्यहाँनिर चाहिँ मजाले त्यसको रेसिस्टेन्सहरू, भोल्टेजहरू, करेन्टहरू त्यहाँबाट निकाल्न सकिन्छ। सो हजुरहरूलाई चाहिँ यदि किर्चफ्स लको चाहिँ कन्सेप्टहरू छैन भने हजुरहरूलाई चाहिँ आई बटनमा चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि नभए यसकै हजुरले चाहिँ च्यानलमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुन्छ है त। सो के यसबाट चाहिँ हामी किर्चफ्स भोल्टेजलाई युज गर्छौँ यो लुपमा, यो लुपमा चाहिँ हामी युज गर्छौँ। यो लुपको नाम चाहिँ के छ, युजिङ KVL इन लुप ABDA, ABDA मा चाहिँ हामी यो युज गर्छौँ है त। र अब यसमा चाहिँ हेरौँ भने यहाँबाट सुरु गरौँ र यहाँनिर हाम्रो लुपको डिरेक्सन यस्तो छ। र त्यसै गरी भनेको चाहिँ हाम्रो यो जुन चाहिँ रेसिस्टेन्समा चाहिँ करेन्ट पनि के गरिरहेछ त यही डिरेक्सनमा रहेछ, लुपकै डिरेक्सनमा। र लुपकै डिरेक्सनमा जाँदैछ भने लुप र करेन्ट एउटै डिरेक्सनमा छ भने हामीले नेगेटिभ लिन्छौँ। सो हाम्रो यसको रेसिस्टेन्स P छ, यसको रेसिस्टेन्स Q, यसको R, यसको X छ। र यसमा चाहिँ हामीले के लेख्न सक्छौँ त I1 P लेख्न सक्छौँ, किनभने लुप र
करेन्टको डिरेक्सन एउटै भयो भने हामी नेगेटिभ लिन्छौँ, नेगेटिभ साइन लिन्छौँ। त्यसै गरी अब यहाँबाट यता गयौँ हैन, यता गयौँ भने अब यसको पनि सब आरजी रेसिस्टेन्स होला, ग्याल्भनोमिटरको आरजी रेसिस्टेन्स मानौँ र यसो अब यसमा पनि रेसिस्टेन्स के भइरहेछ, करेन्ट यतै गइरहेछ, लुप पनि यतै गइरहेछ रेसिस्टेन्समा, भनेपछि यसलाई पनि हामीले माइनस आइजी आरजी मान्छौँ। र अब यता आउँदाखेरि करेन्टको डिरेक्सन यता छ, लुपको डिरेक्सन यता छ, भनेपछि नेगेटिभ भइदियो भनेपछि यसलाई पोजिटिभ लिन्छौँ प्लस, र I2 करेन्ट फ्लो भइरहेछ यो रेसिस्टेन्समा, भनिसकेपछि हामीले एक्स लिन्छौँ इक्वल टु 0 भयो। अब यसलाई यहाँनिर आइजी भनेको हामीले ब्यालेन्स कन्डिसनमा 0 छ यी, भनेपछि यसलाई हामीले पुरै हटाउन सक्छौँ। सो भनिसकेपछि हाम्रो के हुन्छ त यहाँबाट भन्दाखेरि I1P इक्वल टु I2 एक्स लेख्न सक्छौँ, किनकि नेगेटिभ छ उता जाँदाखेरि पोजिटिभ हुन्छ। सो यो लेख्न सक्छौँ र P बाई एक्स इज इक्वल टु के लेख्न सक्छौँ त I2 बाई I1 लेख्न सक्छौँ। यो चाहिँ हाम्रो यो लुपकोबाट आयो, यो लुपबाट है त। अब यो लुपबाट पनि हामीले चाहिँ निकाल्न सक्छौँ। त्यसरी नै यही नै जुन चाहिँ लुप कन्सेप्ट छ किर्चफ भोल्टेज ल युज गरेर चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ है त। र यसमा पनि हामीले अब यही अनुसार लियौँ, यसरी लुप लियौँ, हामी यसरी नै क्लकवाइजै लुप लियौँ हैन। अब यहाँदेखि सुरु हुन्छ। सो मैले यसलाई कहाँ लेखौँ भन्दाखेरि ओके यहाँ लेखेँ है त। यहाँनिर हेर्नुहुन्छ भने यसमा चाहिँ अब के भइरहेछ भन्दाखेरि करेन्टको डिरेक्सन यता छ, लुपको डिरेक्सन यता छ, भनेपछि यसलाई पनि नेगेटिभ लिनु पर्यो। नेगेटिभ करेन्ट कति फ्लो भइरहेछ, I1 माइनस आइजी करेन्ट फ्लो भइरहेछ, त्यहाँनिर I1 माइनस आइजी करेन्ट फ्लो भइरहेछ र यसको रेसिस्टेन्स कति छ Q हैन। किर्चफ भोल्टेज ल के भन्छ पोटेन्सियलको कुरा गरिन्छ हैन। सो अब यहाँनिर फेरि अब साइन के हुन्छ त, यता जाँदैछ भनेपछि यहाँनिर पनि नेगेटिभै हुन्छ। हामी यता जाँदैछ अनि फेरि लुप करेन्ट चाहिँ के भइरहेछ त, करेन्ट उता छ र लुप कता छ यता छ, भनेपछि हामीले पोजिटिभ चाहिँ लिनुपर्छ है त। करेन्टको डिरेक्सन यता छ नि त, I2 प्लस आइजी करेन्ट उता गइरहेछ, लुप कता भइरहेछ यता भइरहेछ, भनिसकेपछि I2 प्लस आइजी आर रेसिस्टेन्स आर छ, यो करेन्ट भयो हैन। सो त्यसपछि यता देखिँदैन होला, मैले यहाँ लेखेँ है त। सो अब फेरि लुप यता गइरहेछ, करेन्ट यता आइरहेछ, फेरि नेगेटिभ के भयो त, हामीले चाहिँ पोजिटिभ साइन लिनु पर्यो। करेन्टको डिरेक्सन तल छ, लुप माथि गइरहेछ, भनिसकेपछि पोजिटिभ लिन्छौँ र के हुन्छ त आइजी आरजी इक्वल टु 0। यो सेकेन्डमा यो चाहिँ हामीले लुप कुनमा लिएको हो त, लुप बिसिडिबीमा है त। सो अलिकति कटाइमुनि भयो होला हैन। सो केही छैन। र अब यहाँनिर पनि के गर्न सक्छौँ भन्दाखेरि आइजीको ठाउँमा हामी 0 इन्सर्ट गर्न सक्छौँ क्या। आइजी भनेको 0 हो नि त, आइजी भनेको 0, यो पनि आइजी भनेको 0, भनेपछि यो त हटिहाल्यो आइजी पुरै मल्टिप्लाई हुँदा। अब यहाँ चाहिँ हाम्रो के रह्यो त माइनस I1 Q रह्यो इज इक्वल प्लस के रह्यो त I2 R रह्यो, I2 R इज इक्वल टु 0 भयो हैन। I2 R इज इक्वल टु 0 भयो। अब यसलाई हामीले माइनस छ भने चाहिँ उता लगेर हामीले प्लस गर्न सक्छौँ। सो के आउँछ त यहाँबाट भन्दाखेरि I1 Q इक्वल टु I2 R आउन सक्छ। सो यो आउँछ है त। सो यसलाई नै मैले यतापट्टि लेखेँ यहाँनिर। अब यहाँनिर I1 बाई I2 को रेसियो निकाल्नु। ओके I1 भन्दा पनि I2 बाई I1 को निकाल्नु, किनभने यहाँनिर I2 बाई I1 को निकालिरहेको छौँ, भनेपछि हामीले पनि यही निकाल्यौँ भने, सो यो यताको बाटो यही निकाल्यौँ भने हामीले सजिलै इजिली इन्सर्ट गर्न सक्छौँ। र I2 बाई I1 निकाल्छौँ भने हाम्रो Q बाई R आउँछ यहाँनिर हैन। यसलाई इक्वेसन फर्स्ट मानौँ, यसलाई सेकेन्ड मानौँ। यो मान्दाखेरि हाम्रो के भयो त, हाम्रो के हुन्छ भन्दाखेरि I2 ठाउँमा यो हाल्यौँ भने P बाई एक्स इज इक्वल टु Q बाई R भयो, Q बाई R हो नि। अब यसलाई नै हामीले के लेख्न सक्छौँ, P बाई Q इज इक्वल टु एक्स बाई R लेख्न सक्छौँ नि त। सो प्रुफ भयो हैन। ब्यालेन्स कन्डिसनमा यदि करेन्ट चाहिँ ग्याल्भनोमिटरबाट जाँदैन भने चाहिँ हाम्रो के हुँदो रहेछ त P बाई Q इज इक्वल टु एक्स बाई R चाहिँ यो रेसियो चाहिँ हाम्रो ब्यालेन्स कन्डिसनमा हुँदो रहेछ हैन। यो चाहिँ हाम्रो व्हिटस्टोन ब्रिजको प्रिन्सिपल, यही प्रिन्सिपललाई बेस्ट भएर काम गर्छ र हामीले न्युमेरिकलहरू गर्दाखेरि पनि यही इक्वेसनबाट, यो रेसियोवाला इक्वेसनबाट चाहिँ हामी चाहिँ गर्छौँ है त। सो यसलाई मैले रब गरेँ, हजुरहरूले लेख्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यो चाहिँ भनेको व्हिटस्टोन ब्रिजको चाहिँ के भयो भन्दाखेरि कसरी वर्किङ गर्छ हैन, कसरी काम गर्दो रहेछ भन्ने कुरामा चाहिँ भयो हैन।
अब यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ ह्विटस्टोन ब्रिजमा चाहिँ केही सर्टेन लिमिटेसनहरू पनि छ हैन, लिमिटेसनहरू पनि छ। त्यसै गरी अब ह्विटस्टोन ब्रिजमा चाहिँ अब लिमिटेसनहरू के छ भन्दाखेरि चाहिँ यसले चाहिँ लो करेन्ट, लो रेसिस्टेन्स मेजर गर्दैन क्या। धेरै लो रेसिस्टेन्स छ भने यसले मेजर गर्न सक्दैन। अब किन सक्दैन भन्दाखेरि चाहिँ यदि रेसिस्टेन्स चाहिँ लो भयो भने मतलब हामीले एक्स को रेसिस्टेन्स फाइन्ड गर्नुपर्ने छ। अब एक्स को रेसिस्टेन्स एकदमै कम छ हैन, एकदमै कम छ भन्नुको मतलब थोरै छ भनिसकेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स थोरै हुन भयो भने अब हाम्रो त रेसियो लिनु छ, P/Q = x/r, यो माथि पनि छ रेसियो। अब x को भ्यालु एकदमै सानो हो, x को भ्यालु एकदमै 1 भन्दा पनि सानो भयो। ओके, 1 भन्दा पनि सानो भयो, 1 को भन्दा पनि एकदमै सानो भयो भने x को भ्यालु के हुन्छ भन्दाखेरि चाहिँ अब यिनीहरू सबैलाई पनि सानो बनाउनु पर्यो क्या हैन। रेसियो त मिलाउनु पर्यो नि त हामीले त। ह्विटस्टोन ब्रिजमा त ब्यालेन्स कन्डिसन ल्याउनको लागि त हामीले त ओके यहाँ r भएछ है, P/Q = x/r त गर्नु पर्यो हो कि हैन। अनि त्यो हुँदाखेरि चाहिँ अब x को भ्यालु एकदमै सानो भयो भने हाम्रो अरुको भ्यालु पनि सानो बनाउनु पर्छ क्या। रेसियो त बराबर यो र यसको रेसियो त बनाउनु पर्यो सानो। अब फेरि ग्याल्भनोमिटरमा पनि हामीले चाहिँ रेसिस्टेन्स के गर्नु पर्यो त सानो बनाउनु पर्यो ग्याल्भनोमिटरमा हैन। त्यो जुन चाहिँ अब ग्याल्भनोमिटरमा सर्टेन रेसिस्टेन्स हुन्छ, अब त्यो रेसिस्टेन्स पनि एकदमै सानो भयो भने त्यो ग्याल्भनोमिटर चाहिँ इन्सेन्सिटिभ हुन्छ क्या हैन। सो त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ ग्याल्भनोमिटरको थ्रुबाट लो रेसिस्टेन्स पनि मेजर गर्न चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो हैन। अब यहाँनिर हामीलाई के हुन्छ भन्दाखेरि अब सपोज हामीलाई चाहिँ यो दुईटा रेसिस्टेन्स दिएको छ हैन, दुईटा रेसिस्टेन्स दिएको छ, हामीले यसको भ्यालु फाइन्ड गर्यौं भने पनि हैन। अब दुईटा रेसिस्टेन्स दिएको छ, यसको एउटा कन्स्ट्यान्ट के हो भन्दाखेरि 1/2 रेसियो दिएको छ मानौं हैन। अब यहाँनिर पनि हामीले सर्टेन रेसिस्टेन्स दिएको हुन्छ भन्नुको मतलब अब जस्तो 1/2 रेसियो दिएको छ अनि r को पनि सर्टेन भ्यालु दिएको छ हैन, r को भ्यालु पनि सर्टेन दिएको छ र हाम्रो x को भ्यालु चाहिँ एकदमै सानो छ, लगभग मानौं 10⁻⁻6 ओहम मा छ हैन, 10⁻⁻6 ओहम मा छ भनिसकेपछि हाम्रो चाहिँ के भयो भन्दाखेरि त यहाँनिर अब यसलाई ब्यालेन्स गर्नको लागि, यसलाई ब्यालेन्स यो रेसियो ब्यालेन्स गर्नको लागि त यो पनि एकदमै धेरै एकदमै के भयो त थोरै रेसिस्टेन्स चाहियो, एकदमै थोरै रेसिस्टेन्स। अब यहाँनिर चाहिँ यदि यहाँबाट अब यस्तो के अर्को पनि कन्सेप्ट के हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर पोटेन्शियलको कुरा पनि आउँछ क्या हैन, पोटेन्शियलको कुरा पनि आउँछ। जस्तो अब यहाँबाट सर्टेन यो पोटेन्शियल छ v, सेलको पोटेन्शियल v छ। अब यताबाट हामी जान्छौँ भने यहाँ पनि v हुन्छ, यताबाट 0 हुन्छ। अब यहाँबाट जान्छौँ यहाँसम्म v नै हुन्छ, पोटेन्शियल v हुन्छ। र प्यारललको कन्सेप्टमा पनि के हुन्छ, प्यारललमा पोटेन्शियल चेन्ज हुँदैन। सो मैले एउटा प्यारललको यसलाई नै म ब्यालेन्स कन्डिसनमा चाहिँ हजुरहरुलाई म देखाउँछु है। सो ओके, ब्यालेन्स कन्डिसन हुन्छ भने मैले अघि फर्स्टमा बनाएको थिएँ, यसरी प्यारललको कन्सिडर गर्न सक्छौं हैन, प्यारललको कन्सिडर गर्न सक्छौं अघि पनि भनेको थिएँ हैन। सो अब यसमा चाहिँ के भयो, सपोज यसको रेसिस्टेन्स 2 छ, यसको 4 छ हैन, अलिकति लजिकली बुझ्ने हो भने अब यहाँबाट पोटेन्शियल v गइराछ, यहाँबाट पनि के भयो त v नै जान्छ। अब यहाँनिर कस्तो हुन्छ भन्दाखेरि चाहिँ पोटेन्शियल अब रेशियो त P/Q को रेशियो त हुनुपर्छ यहाँनिर यो इम्प्लिमेन्ट गर्नको लागि। अब P/Q को रेशियो कति छ, 1/2 छ हैन, 1/2 छ भनिसकेपछि सपोज यदि हामीले 12 भोल्टको चाहिँ सेल युज गरेको थियो भने यहाँ 12 हुन्छ हैन। र अब यहाँनिर कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो 4 भोल्टेज यसले लस गर्छ। अब यहाँ जाँदा 0 हुनुपर्छ, यताबाट 0 हुन्छ, यताबाट 12, यहाँ त 0 जान्छ भनेपछि यो पोटेन्शियल चाहिँ के हुन्छ त यसरी ड्रप हुँदै जान्छ रेसिस्टेन्समा। यहाँ 4 पोटेन्शियल ड्रप भयो, अब बाँकी रहेको 6 पोटेन्शियल चाहिँ कहाँ ड्रप हुन्छ त, बाँकी रहेको 8 हैन, 8 पोटेन्शियल 8 भोल्ट चाहिँ यहाँनिर यो रेसिस्टेन्समा ड्रप हुन्छ। 4 ओमको छ भने 4 ओमको छ भने चाहिँ यदि ड्रप हुन्छ भनेको यहाँदेखि
पोटेन्सियल त्यहाँ डिभाइड हुन्छ नि त हैन, यहाँ पनि 12 जान्छ, यहाँ पनि 12 जान्छ प्यारललको कन्सेप्टमा, प्यारललको कन्टेस्टमा हैन। त्यो हुँदाखेरि त हाम्रो पोटेन्सियल फेरि यहाँ पुग्दा त 0 बन्नुपर्छ, किनकि यहाँनिर केही पनि यहाँनिर डिस्टर्बेन्सहरू छैन, यहाँ पुग्दा त 0 बन्नुपर्छ। भनेपछि 2 ओम रेसिस्टेन्सले 4 भोल्ट चाहिँ कन्ज्युम गर्दो रहेछ, पोटेन्सियल त्यति ड्रप गर्दो रहेछ हैन। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ अब यसमा पनि केसमा हेर्छौँ भने, यो केसमा हेर्छौँ भने चाहिँ अब एकदमै सानो रेसिस्टेन्स छ हैन, एकदमै सानो रेसिस्टेन्स छ भनेपछि त्यसले अब पोटेन्सियल चाहिँ के गर्छ भन्दाखेरि अब यसकै रेसिस्टेन्स गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामी यताको कुरा गर्छौँ भने चाहिँ सपोज एउटा यसलाई एक्स मानौँ हैन, त्यही सुरुमा यसलाई आर छ भनिसकेपछि यदि एक्स को रेसिस्टेन्स चाहिँ एकदमै कम छ हैन, एक्स को रेसिस्टेन्स चाहिँ एकदमै कम छ र हामीले चाहिँ अब यो रेसियो बनाउँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो आर र एक्स बाई आर को रेसियो त 1/2 नै आउनुपर्छ, एक्स बाई आर को रेसियो त कति आउनुपर्छ 1/2 नै आउनुपर्छ, किनभने यहाँ त ब्यालेन्स कन्डिसनमा लग्नको लागि भनिसकेपछि अब एक्स को पनि के गर्नु पर्यो त हाम्रो चाहिँ के हुन्छ त रेसिस्टेन्स कमै बनाउनु पर्छ। एक्स को त हाम्रो अलरेडी हामीलाई सानो रेसिस्टेन्स मेजर गर्नु छ भनिसकेपछि यो आर पनि के गर्नु पर्यो त एकदमै सानो नै हुनु पर्यो, सानो र सानो भयो भने त 1/2 आयो हैन, अलिकति थोरै मात्रै बेसी भयो भने हैन, जे भने पनि हामीले यसरी लोजिकली बुझ्छौँ भने यो र यो पनि सानो हुनु पर्यो नि त रेसियो आउनलाई हैन। ठुलो र सानोबाट रेसियो जस्तो रेसियो अब 1:2 आउनलाई 2/4 हुँदाखेरि 1:2 आउँछ भने अब यसलाई नै हामीले चाहिँ जस्तो 10 to the power -6 into 10 to the power -6 गर्यौँ भने जस्तो अब यसलाई नै बुझ्दाखेरि के भन्नु 10 to the power -6 by 4 into 10 to the power -6। अब यति सानो रेसिस्टेन्स छ भने चाहिँ अब यसरी नै हाम्रो सानो लिनु पर्यो दुईटै हैन ब्यालेन्स गर्नको लागि। त्यही भएर अरु रेसिस्टेन्स चाहिँ के भयो त हाम्रो चाहिँ स्मल, अरु रेसिस्टेन्स पनि एउटा रेसिस्टेन्स स्मल रेसिस्टेन्स मेजर गर्नको लागि चाहिँ अरु रेसिस्टेन्स पनि सानो बनाउनु पर्छ। अब अरु रेसिस्टेन्स सानो बनाइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि अनि मात्रै यो कन्डिसन चाहिँ जुन चाहिँ व्हिटस्टोन ब्रिजको यो जुन चाहिँ ब्यालेन्स कन्डिसन छ त्यो अनि मात्रै ब्रिज चाहिँ ब्यालेन्स हुन्छ। अब त्यो ब्रिज ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो फेरि के हुन्छ भन्दाखेरि यो जुन चाहिँ ग्याल्भेनोमिटर चाहिँ यदि ग्याल्भेनोमिटर चाहिँ सानो रेसिस्टेन्स भयो भने त्यो चाहिँ इन्सेन्सिटिभ हुन्छ क्या, इन्सेन्सिटिभ हुन्छ र त्यो भएको कारणले चाहिँ हाम्रो चाहिँ जुन चाहिँ हामीले मेजर गरेको त्यो चाहिँ इजी मजाले चाहिँ मेजर गर्न सकिँदैन, इरर आउँछ। र त्यसै गरी अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ के पनि हुन्छ भन्दाखेरि एकदमै सानो रेसिस्टेन्स गर्यो भने त मानौ अब यो जुन चाहिँ वायरहरू युज भइरहेको छ यो हैन केही न केही त यहाँनिर युज गरिरहेकै हो नि त, त्यतिकै त करेन्ट जाँदैन, कन्डक्टरहरू त छ यहाँनिर हैन। सो यो मानौ यिनीहरू यो पनि एउटा वायर त हो हैन, वायरमा पनि अब केही न केही रेसिस्टेन्स त हुन्छ। अब यो एकदमै रेसिस्टेन्स सानो छ, एकदमै सानो छ भनिसकेपछि अब यसले पनि मिसलिड गर्न थाल्छ के भनेको यो वायरहरूले पनि रेसिस्टेन्सहरू चाहिँ केही न केही सो गराउन थाल्छ, एकदमै सानो रेसिस्टेन्स हो नि त। अब मानौ एकदमै सानो यो वायरको भन्दा पनि थोरै रेसिस्टेन्स छ भने अब हामीलाई त यहाँनिर त मेजर गर्न त अब के को यसको वायरको मेजर गरियो कि यो जुन चाहिँ हामीले मेजर गर्नु पर्यो त्यसको मेजर गरियो कि यसको मेजर गरियो हैन। सो त्यो भएको कारण त्यसरी पनि लो रेसिस्टेन्स चाहिँ हामीले लो रेसिस्टेन्स चाहिँ हामीले चाहिँ यो व्हिटस्टोन ब्रिजबाट चाहिँ मेजर गर्न सकिँदैन त्यो भएको कारणले हैन। अलिकति लोजिकली बुझ्नुपर्ने हुन्छ। र अर्को के हुन्छ भन्दाखेरि एउटामा त लो रेसिस्टेन्स मेजर गर्न सकिएन र त्यसै गरी अर्को चाहिँ हाई रेसिस्टेन्स पनि मेजर गर्न सकिँदैन। अब हाई रेसिस्टेन्स मेजर चाहिँ किन गर्न सकिँदैन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हाई रेसिस्टेन्स मेजर गर्दाखेरि अब करेन्ट भनेको त भिजिकल आइआर हुन्छ हैन र I=V/R हुन्छ। अब रेसिस्टेन्स एकदमै धेरै भयो भने अब त्यहाँ हिट प्रोड्युस हुन्छ नि त हैन। हामीले फिलामेन्ट ल्याम्पहरुमा पनि हेरेको थियौं, त्यहाँनिर पनि रेसिस्टेन्स एकदमै धेरै भएको कारणले चाहिँ त्यहाँबाट चाहिँ हिट प्रोड्युस हुन्छ, लाइट प्रोड्युस भइरहेको हुन्छ।
त्यसरी नै यहाँ पनि अब एकदमै हाई रेसिस्टेन्स भयो भने 10⁶ मा भइदियो मानौँ, त्यतिमा चाहिँ रेसिस्टेन्स भइदियो भने हाम्रो के हुन्छ त त्यहाँनिर एकदमै हिट प्रोड्युस हुन थाल्छ, यो सिस्टममा हिट प्रोड्युस हुन थाल्छ। अब हिट प्रोड्युस भइसकेपछि हाम्रो केही न केही फ्लक्चुएसनहरू त आउँछ नै होइन, केही न केही चाहिँ गडबड हुन्छ र इन्सेन्सिटिभ हुन्छ हाम्रो चाहिँ यो ब्रिज र अनब्यालेन्स हुन जान्छ र त्यही भएको कारण चाहिँ हाम्रो चाहिँ के हुन्छ त हाई रेसिस्टेन्स पनि हामीले चाहिँ इजिली मेजर गर्न चाहिँ सक्दैनौँ है त। त्यसै गरी अब यो चाहिँ हिट प्रोड्युस भन्ने कुरा हो र त्यसै गरी अब फेरि हाई रेसिस्टेन्स मेजर गर्नको लागि चाहिँ होइन, हाई रेसिस्टेन्स मेजर गर्नको लागि चाहिँ हामीले ग्याल्भेनोमिटर पनि हाई रेसिस्टेन्सको चाहिँ युज गर्नुपर्ने हुन्छ र हाई रेसिस्टेन्सको ग्याल्भेनोमिटर युज गर्छौँ भने त्यहाँबाट करेन्ट चाहिँ लेस फ्लो हुन्छ, किनभने त्यहाँ रेसिस्टेन्स भनेको त्यसले रोक्छ। र त्यो हुँदाखेरि चाहिँ अलिकति हाम्रो फेरि ग्याल्भेनोमिटर त्यो कारण पनि इन्सेन्सिटिभ हुँदाखेरि चाहिँ हाम्रो चाहिँ अब कति करेन्ट फ्लो भयो होइन, त्यहाँबाट थाहा पाइँदैन ग्याल्भेनोमिटरबाट एक्ज्याक्टली इन्सेन्सिटिभ भइसकेपछि। र त्यो हुँदाखेरि चाहिँ हाम्रो चाहिँ हाई रेसिस्टेन्स पनि मेजर गर्न चाहिँ सकिँदैन व्हिटस्टोन ब्रिजको थ्रुबाट होइन। र अर्को के छ भने अनि फेरि व्हिटस्टोन ब्रिज चाहिँ जुन चाहिँ हाम्रो एमिटरहरू छ होइन, अनि भोल्टमिटरहरू भन्दा चाहिँ अलिकति राम्रो हुन्छ मेजर गर्नको लागि चाहिँ होइन, राम्रो हुन्छ। अब हाईमा चाहिँ होइन, हाई रेसिस्टेन्स लो रेसिस्टेन्समा चाहिँ होइन, अब मिडियम टाइपको गर्दैछौँ भने चाहिँ हाम्रो चाहिँ यो एकदमै राम्रो पनि हुन्छ भनेको कुनै पनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि नल पोइन्ट डिफ्लेक्सन होइन, हाम्रो यहाँनिर ग्याल्भेनोमिटर चाहिँ केही पनि डिफ्लेक्सन हुँदैन नि त ग्याल्भेनोमिटरमा, ग्याल्भेनोमिटर डिफ्लेक्सन हुँदैन, त्यहाँबाट करेन्टै फ्लो हुँदैन। सो करेन्टै फ्लो नहुँदाखेरि चाहिँ हाम्रो चाहिँ करेन्ट फ्लो नहुँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब ग्याल्भेनोमिटरबाट करेन्ट फ्लो भएन र हाम्रो चाहिँ डाइरेक्टली हामीले रेसिस्टेन्स चाहिँ मेजर गर्न सक्यौँ। अब जुन चाहिँ एमिटरहरू हुन्छ, भोल्टमिटर हुन्छ, भोल्टमिटरहरूमा चाहिँ के हुन्छ भन्दा त्यहाँ पनि ग्याल्भेनोमिटरको युज गरेको हुन्छ क्या। अब त्यो ग्याल्भेनोमिटरको युज चाहिँ गरिसकेपछि हाम्रो चाहिँ के भयो त त्यहाँनिर पनि अब ग्याल्भेनोमिटरको सर्टेन केही न केही रेसिस्टेन्स हुन्छ होइन। अब त्यो रेसिस्टेन्स हुँदाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रेसिस्टेन्स जोडिसकेपछि केही न केही त्यहाँ करेन्टको चाहिँ डिक्रिज हुन्छ नि त होइन, करेन्टमा केही न केही गडबड हुन्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति केही न केही चाहिँ हाम्रो जुन चाहिँ यो जुन चाहिँ एमिटर भोल्टमिटरहरू भन्दा चाहिँ ग्याल्भेनोमिटरले हाम्रो व्हिटस्टोन ब्रिजले चाहिँ अझै मजाले चाहिँ रेसिस्टेन्सहरू चाहिँ मेजर गर्नलाई पनि हेल्प गर्छ है त। सो आजको लागि चाहिँ भिडियो यति नै छ, व्हिटस्टोन ब्रिजको बारेमा चाहिँ यति नै हुन्छ। र हाम्रो व्हिटस्टोन ब्रिजको चाहिँ अब न्युमेरिकल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको न्युमेरिकल चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु र त्यहाँनिर अब व्हिटस्टोन ब्रिज चाहिँ अब कतै ब्यालेन्स कन्डिसन हुन्छ, इनब्यालेन्स कन्डिसन हुन्छ। सो त्यसलाई चाहिँ हामी नेक्स्ट भिडियोमा डिल गर्नेछौँ। र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र हजुरहरूले केही बुझ्नु भएन भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो भने हजुरहरूले चाहिँ कमेन्ट गर्दा चाहिँ केही न केही फिडब्याक दिन सक्नुहुन्छ है त। सो ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।